What subject are you going to teach today? Soul winning. I stopped it. Okay. Stop, please. Stop 1 minute. Yeah, I'll continue. Well, I will talk about the name of Jesus, and if the session permits, I will give some instruction on how to lead a person to Jesus. Okay. Okay? Okay. Okay. Let's see, cancel. Okay. All right. Yes. यहाँ सबैलाई आशीर्वाद जय मसीह। आजको यस लिडरशिप ट्रेनिङमा पुलपिट मिनिस्ट्रिजको तर्फबाट म पास्टर दीपक बसेल यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र सधैँझै हामी फेरि आज परमेश्वरको वचन लिएर आएका छौं र परमेश्वरको वचन सिकाउनको लागि हाम्रो बीचमा रेभरेन्ड टोनी अब्राहम हुनुहुन्छ। उहाँले आज फेरि पनि हामीलाई परमेश्वरको वचनबाट कसरी आत्माहरू जित्ने भन्ने बारेमा सिकाउनु हुनेछ र उहाँ विभिन्न देशमा गएर प्रभुको वचनहरू सिकाउँदै हुनुहुन्छ। लामो अनुभव र परमेश्वरको आत्माले अनि अभिषिक्त जनद्वारा आज फेरि पनि हामी परमेश्वरको वचनलाई सिक्ने छौं र यस समय म आदरणीय प्रभुको दास रेभरेन्ड टोनी अब्राहमलाई यो समय हस्तान्तरण गर्न चाहन्छु। So धन्यवाद। Okay, please. Thank you, dear brother. It is good to be here. धन्यवाद। यहाँ हुनुमा पाएकोमा धेरै धेरै धन्यवाद, खुसी लाग्यो। This is the day the Lord has made. We will be glad and we will rejoice in it. आजको दिन प्रभु परमेश्वरले बनाउनु भयो, त्यसैले गर्दा हामी सबैजना आनन्दित हुनुपर्छ, रमाउनु पर्छ। It is good to praise the Lord. परमेश्वरको स्तुति गर्नु एकदमै असल कुरा हो। In the book of Psalms, we see that David praised the Lord very much. हामी भजन संग्रहको पुस्तक हेर्दाखेरि परमेश्वरको दास दाउदले धेरै परमेश्वरको स्तुति गरेको हामी देख्दछौं। When he was a boy, he said this, 3 times a day I praise God for his wonderful blessings. दाउदले भन्नुहुन्छ जब म जवान थिए त्यति बेला म दिनको 3 पल्टसम्म परमेश्वरको स्तुति गर्ने गर्दथे। But as he continued to follow God, when he became in middle age, he changed it. तर जब उनी बढ्दै गए र जब अधवैश्य भए त्यसपछि उनले केही कुराहरू परिवर्तन गरे परमेश्वरलाई आराधना गर्ने कुराहरूमा। As a boy he said 3 times. जब उनी जवान थिए त्यति बेला 3 पटकसम्म गर्थे भने, but when he became a man he said 7 times I will praise God for his judgment. Right. र उहाँ जब अधवैश्य हुनुभयो त्यसपछि दिनको 7 पल्टसम्म परमेश्वरको आराधना उनी स्तुति गर्ने गर्दथे। But then when David became an old man, त्यसपछि दाउद चाहिँ जब वृद्ध भए, he changed his mind one more time. उहाँले फेरि पनि एक पटक अझै आफ्नो विचारहरू बदल्नु भयो। He did not say 3 times nor 7 times. He says God's praise will be in my mouth continually, day and night. अब उनी चाहिँ 3 पल्ट होइन 7 पल्ट होइन तर दिन र रातसम्म परमेश्वरको स्तुति मेरो ओठमा हुनेछ भनेर उहाँले भन्नुभयो। I learned something when I was a little boy. म सानो हुँदाखेरि मैले एउटा कुरा सिके। When I was a little boy, I remember my father would come home from working in the factory. र म सानो छँदाखेरि मेरो बुवा फ्याक्ट्रीमा काम गरेर जब घर आउनुहुन्थ्यो फर्किनुहुन्थ्यो, and I was maybe 4 or 5 years old. म त्यति बेला 4-5 वर्षको केटा थिए। And I would come to my mother and I would say, Mama, when is Daddy coming home? र म आमालाई गएर भन्ने गर्थे, मम्मी बाबा कहाँबाट आउनुभयो भनेर सोध्ने गर्थे। Because I could look off the porch and I could look down the street and I could see my papa coming when he was coming home. किनभने म बुवा आउने बेलामा म बाटो हेर्थे, बाहिर गएर हेर्थे कि मेरो बाबा कति बेला घर फर्किँदै हुनुहुन्छ भनेर।
And she'd say, "Oh, not yet, not yet. After a while, he will come." र मेरो मम्मीले भन्नुहुन्थ्यो अहिले होइन अहिले होइन केही समय पछि तेरो बुवा आउँदै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। And I would, as a little child, I would keep asking Mama, "Mama, when's Daddy coming home?" म एउटा सानो बालक भएको कारणले गर्दा म घरिघरि आमालाई सोधिरहन्थे खोइ मेरो बाबा कति बेला आउनुहुन्छ भनेर सोधिराख्थे। And when it was time, she said, "Okay, you can watch for Daddy." र जब समय आउँथ्यो अनि मेरो मम्मीले भन्नुहुन्थ्यो जा तेरो बाबा आउँदै हुनुहुन्छ हेर भनेर। And I'd be looking down the street. When is Daddy coming home? I'm watching for him. र म चाहिँ बाहिर गएर बाटो गल्लीतिर हेरिराख्थे कति बेला मेरो बाबा आउँदै हुनुहुन्छ भनेर म हेरिराख्थे। And then when I would see him, I would run down the street to greet him. र जब म मेरो बाबालाई बाटोमा आइरहेको देख्थे म दौडेर बुवा कहाँ जान्थे र उहाँलाई अँगालो हाल्थे। And I would run to him and I'd say, "Papa, give me 5 cents. Give me 5 cents." म दौडेर जाँदै गर्दा बुवाको नजिक पुगेर म भन्थे बुवा बुवा मलाई 5 रुपैयाँ दिनुहोस् मलाई 5 रुपैयाँ दिनुहोस् भनेर म भन्थे। And so Papa would reach in his pocket and give me 5 cents. र बुवाले आफ्नो खल्टीबाट पर्स निकालेर अनि मलाई 5 रुपैयाँ दिनुहुन्थ्यो। Well, when I was a little boy, you could buy a big chocolate bar for 5 cents or big ice cream cone for किनभने 5 त्यो सानो cents. बालकको लागि त्यो 5 रुपैयाँ भनेको धेरै ठुलो रकम हो। उसले आइसक्रिम किन्न सक्थ्यो ठुलो चकलेट किन्न सक्थ्यो त्यस्तो हुन्थ्यो त्यो। It was so little money, almost like nothing. यो एकदमै सानो रकम हो त्यो केही पनि होइन उसरी हेर्दाखेरि। But he would give it to me, तर And पनि I would- उहाँले मलाई दिनुहुन्थ्यो। and I would run into the store and I would buy a chocolate bar or an म ice cream दौडेर cone. पसलतिर जान्थे र म चकलेट किनेर लिएर आउँथे। And I'd walk up to the house with Papa. म त्यसपछि आफ्नो बुवासँगै घरमा जान्थे। I would do that almost every day. म प्राय प्रत्येक दिन त्यस्तै गर्ने गर्दथे। But one day I came running to him and I said, "Papa, give me 5 cents." एक दिन म फेरि आफ्नो बुवा कहाँ दौडेर गएर भने बुवा मलाई फेरि पनि 5 रुपैयाँ दिनुहोस् भनेर मैले भने। And Papa must have had some problem at work because I did not know that, but he was very angry. मेरो बुवाको काम गर्ने ठाउँमा केही समस्या भएको थियो उहाँ एकदमै रिसाएर आउनुभएको थियो त्यो कुरा मलाई थाहा थिएन। And he looked at me and he said to me, "Every day, 5 cents, 5 cents, 5 cents." उहाँले मतिर हेरेर मलाई भन्नुभयो हरेक दिन 5 रुपैयाँ 5 रुपैयाँ 5 रुपैयाँ भनेर उहाँले भन्नुभयो। And he turned me around and he took his hand and gave me a slap on the back. उहाँले मलाई यसरी फर्काएर थप्पडले गालामा एक थप्पड हिर्काउनु भयो। He said, get up to the house. Every day, 5 cents. Give me, give me, give me, give me." चुप्प लाएर घरभित्र पस हरेक दिन 5 रुपैयाँ 5 रुपैयाँ 5 रुपैयाँ भनेर कराउँछस् भनेर उहाँले भन्नुभयो। Oh, I was a little boy. I felt so bad. Papa did not give me 5 cents. म एउटा सानो बालक थिएँ मलाई धेरै चित्त दुख्यो मैले भने मेरो बुवाले मलाई 5 रुपैयाँ दिनु भएन भनेर मैले सोचे। Maybe it will be like this every day. सायद हामी सबैले त्यस्तै प्रकारले सोच्छौं होला। What to do? What to do? I didn't know what to do as a little boy. मैले के गर्ने होला म एउटा सानो बालक भएकोले मलाई केही पनि थाहा पाएन। And I remember when we were eating dinner that night, it was very quiet. Dad was still angry. र हामी बेलुकी खाना खाने बेलामा मेरो बुवा एकदमै शान्त हुनुहुन्थ्यो अझै पनि उहाँ रिसाइराख्नु भएकै थियो। And after we ate, he went in the room to take his newspaper and he was reading his newspaper. खाना खाइसकेपछि बुवा आफ्नो कोठा सुत्ने कोठामा जानुभयो र त्यसपछि उहाँले पत्रिका लिएर पढ्न थाल्नुभयो। And I was thinking, what can I do? What can I do? र मैले सोच्न थाले म अहिले के गर्न सक्छु होला के गर्छु के गरौँ भनेर म सोचिराखेको थिएँ। So I peeked around the door and I was looking in the room where he was sitting. र म चाहिँ बिस्तारै गएर अलिकति ढोकाबाट यसरी हेर्न थाले मेरो बुवाले के गर्दै हुनुहुन्छ भनेर हेर्न थाले। And there Papa was reading the newspaper. तर बुवाले त त्यहाँ पत्रिका पढिराख्नु भएको रहेछ। But pretty soon he put his eyes down and he saw me looking at him. अलिकति पत्रिका यसरी तल आउँदाखेरि उहाँको आँखाले मलाई देख्यो त्यहाँ ढोकामा। He said to me, "What are you looking at, boy?" उहाँले भन्नुभयो ए बुच्चे के हेरिराखेको भनेर भन्नुभयो।
And I stepped in the room and I said, Papa, I'm looking how big and strong you are. र म चाहिँ बिस्तारै कोठाभित्र बुवाकोमा गएँ र मैले चाहिँ बुवालाई भने बुवा तपाईँ कति महान र कति बलियो हुनुहुन्छ भनेर मैले भने। He said, is that right? Is that what you're doing? र उहाँले भन्नुभयो यो के साँचो हो के तिमीले साँच्चै यस्तै विचार सोचिराखेको हो भनेर भने। And then I felt encouraged and I came closer to him. अनि त्यसपछि म चाहिँ बुवाको नजिकमा गएँ, उहाँको अझै नजिक गएँ। I said, Papa, you're so strong. You're stronger than any other father in the whole street. र मैले आफ्नो बुवालाई भने बुवा तपाईँ एकदमै बलियो हुनुहुन्छ, हाम्रो यो गाउँमा यो टोलमा भएका सबै बुवा भन्दा तपाईँ बलियो हुनुहुन्छ भनेर मैले भने। Papa, will you do something for me? मैले भने बुवा तपाईले मेरो लागि केही गर्दिनुहुन्छ भनेर भने। He said, what, boy? उहाँले भन्नुभयो के हो भन त। He thought I was going to ask for money. उहाँलाई लाग्यो होला म चाहिँ फेरि पैसा माग्न गइरहेको छु भनेर। But I had a different idea. तर मैले अलिक फरक कुरा सोचेर गएको थिएँ। I said, Papa, make a muscle with your arm. Make a muscle. र मैले भने कि तपाईले चाहिँ यो बनाउनुस्, आफ्नो पाखुरा बलियो बनाउनुहोस्। Let me feel your muscle, Papa. And I put my hand around his arm. मैले उहाँको पाखुरामा हात राखे र मैले उहाँको छामे। And I said, oh, Papa, it's like a little mountain. It's hard like a rock. र मैले उहाँलाई यो पाखुरा समातेर भने यो त एउटा सानो चट्टान जस्तै छ, एकदमै सारो छ भनेर मैले बुवालाई भने। And he said, is that right, boy? उहाँले भन्नुभयो ठीक हो केटा, ठीक हो। I said, yes, Papa. मैले भने हो बुवा हो भनेर। He didn't say another word. उहाँले केही अर्को शब्द भन्नु भएन। I was sitting on his lap. He picked me up. He put me on the standing there. And he reached in his pocket and he pulled out 50 cents. उहाँले मलाई यसरी समातेर उता उभ्याउनु भयो र त्यसपछि उहाँले आफ्नो पर्स निकालेर अब यसपालि चाहिँ उहाँले मलाई 50 रुपैयाँ दिनुभयो। And he gave it to me and he said, boy, go buy yourself something. र उहाँले भन्नुभयो ल जाऊ र तिमीलाई जे मन लाग्छ त्यो किनेर खाऊ भनेर उहाँले मलाई भन्नुभयो। And what did I learn from that? मैले त्यहाँबाट के कुरा सिके भने I learned that praise and thanks will give you more benefit than just give me. र त्यहाँबाट मैले के कुरा सिके भने प्रशंसा र धन्यवादले तपाईलाई अझै बढी फाइदा गर्छ, अझै बढी तपाईलाई दिनको लागि ढोका खोलिदिन्छ। And many times that's how we are when we come to God in prayer. यही कुरा हामी गर्छौं जब परमेश्वर कहाँ प्रार्थनामा आउँछौं, हामीले यस्तै गर्ने गर्छौं। We come to the throne of God and we say, Lord, give me this, give me that. हामी परमेश्वरको सिंहासनको अगाडि आउँछौं र भन्छौं प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस् भनेर भनिराखेका हुन्छौं। Or bless me, Lord. र मलाई आशीष गर्नुहोस्, मलाई आशीष गर्नुहोस्, आशीष गर्नुहोस् भनेर भनिरा हुन्छौं। Or bless my family, bless this. And all the time we are saying for something, we're saying give me from God. मेरो परिवारलाई आशीष गर्नुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, मलाई आशीष गर्नुहोस्, मलाई आशीष गर्नुहोस् भनेर जहिले पनि हामी मागिरहेका हुन्छौं। But I learned this, it's better to come to the throne of God and say, Father, how great you are. तर परमेश्वरको सिंहासनको अगाडि आएर परमेश्वर बुवा तपाई कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै There's no one else like you. तपाई चाहिँ अरु कोही पनि छैन। And I believe that's what David found. That is, he praised God. God gave him more. र मैले यो कुरा पत्ता लगाए कि दाउदले जति धेरै परमेश्वरको प्रशंसा गर्दथे त्यति नै बढी परमेश्वरले दाउदलाई दिने काम गर्नुहुन्थ्यो। We can read in John's Gospel, the 10th chapter, the 10th verse, that the devil comes to steal, to kill, destroy. But Jesus said, I am come that you may have life and have it more abundantly.
यूहन्नाको सुसमाचार 10:10 मा लेखिएको छ, चोर त चोर्न र मार्न र नाश गर्न आएको छ, तर उहाँ भन्नुहुन्छ म त तिमीहरूले जीवन पाओस् र त्यो प्रशस्त मात्रामा पाओस् भनेर आए भनेर प्रभु येशूले भन्नुभएको छ। And I believe if we were to have abundant life, we need to enter into his presence daily, praising God and thanking God. Then make it known what we have need of. त्यसैले म के विश्वास गर्छु भने यदि हामीले प्रशस्तताको जीवन पाएका छौँ भने हामी प्रत्येक दिन परमेश्वरको अगाडि हामी धन्यवादको साथमा, स्तुतिको साथमा, प्रशंसाको साथमा आउँछौँ र उहाँलाई प्रशंसा हामी गर्छौँ। And also, my brethren, you know that God knows what you have need of even before you know what you have need of. अनि एउटा कुरा कहिले पनि हामी बिर्सिनु हुँदैन, हामीले केही कुरा परमेश्वरसँग माग्नुभन्दा अगाडि नै हामीलाई के कुराको खाँचो छ त्यो उहाँलाई थाहा हुन्छ। There's a scripture that says, before you speak, God hears, and while you're yet talking, he's answered prayer. धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, हामीले उहाँसँग केही कुरा बोल्नुभन्दा अगाडि, माग्नुभन्दा अगाडि, उहाँलाई भन्नुभन्दा अगाडि उहाँलाई त्यो सबै कुरा थाहा हुन्छ। The Apostle Paul is a good example. पावल चाहिँ एउटा एकदमै यसको लागि असल उदाहरण हुनुहुन्छ। He said he walked about talking to himself with psalms and hymns and spiritual songs. र उहाँले भन्नुहुन्छ म परमेश्वरको अगाडि धन्यवाद, स्तुति, प्रशंसा, आत्मिकी गानको साथमा म उहाँको नजिकतामा जान्छु। And if you are a minister or a Christian that wants to really serve God, start your day with praise and worship to God. यदि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, एउटा विश्वासी सेवक हुनुहुन्छ भने तपाईले हरेक आफ्नो दिनको सुरुवात परमेश्वरको स्तुति गर्दै उहाँको प्रशंसा आराधना गर्दै सुरु गर्नुहोस्। And we have been talking about the early church, and I'm sure that they had much praise in their worship. र अब हामी चाहिँ सुरुको शताब्दीको मण्डलीको बारेमा हामी केही कुराहरू गर्नेछौँ, किनभने तिनीहरूले परमेश्वरलाई स्तुति गर्ने, आराधना गर्ने कुरामा आफैलाई समर्पित गरेका थिए। In our last session, we were talking about how that the great work of the church is the evangelization of the world. हामी गएको कक्षामा हामीले सिकिरहेका थियौँ कि यो चाहिँ परमेश्वरलाई सबैभन्दा मन पर्ने मण्डलीको प्रमुख काम चाहिँ सुसमाचार प्रचार हो। सुसमाचार प्रचार चाहिँ यो संसारको सबै मण्डलीको आवश्यक हो भनेर हेरेका थियौँ। And by the Holy Spirit given to us, living in us, we are able to accomplish that. किनभने पवित्र आत्मा परमेश्वर हामी भित्र आउनु भएको छ, उहाँ हामीलाई दिएको छ ताकि हामी चाहिँ उहाँको काम गर्न सकौँ, उहाँ अनुसार जीवन जिउन सकौँ भनेर। But a problem has happened for hundreds of years is that we only think the pastors and evangelists and ministers have to do the work of evangelism, but the whole church needs to do it. हामीले धेरै पटक यो गलत प्रकारको सोच बनाइराखेका हुन्छौँ कि मण्डलीको पास्टरहरूले, अगुवाहरूले, सुसमाचार प्रचारकहरूले मात्र सुसमाचार प्रचार गर्नुपर्छ, तर यस्तो होइन। सम्पूर्ण मण्डलीका एक एक विश्वासीलाई यो सुसमाचार प्रचार गर्ने जिम्मेवारी दिएको छ। Before Jesus died and after he was crucified and rose again, he gave 3 commissions to his people. येशू प्रभु चाहिँ क्रुसमा टाँगिसकेपछि उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले चाहिँ यो बीचमा 3 वटा महान आज्ञाहरू आफ्ना मानिसहरूलाई दिनुभएको छ। The first commission was to his 12 disciples. पहिलो महान आज्ञा चाहिँ उहाँले आफ्ना 12 जना चेलाहरूलाई दिनुभयो। Go preach the gospel. जाऊ र सुसमाचार प्रचार गर। Then he told 70 more, go preach the gospel. त्यसपछि उहाँले 70 जनालाई फेरि भन्नुभयो जाऊ र सुसमाचार प्रचार गर भनेर। And then before he ascended into heaven, he gave the church the 3rd and greatest commission. र उहाँ चाहिँ स्वर्गारोहण हुनुभन्दा अगाडि चाहिँ सम्पूर्ण मण्डलीलाई फेरि पनि उहाँले चाहिँ जाऊ र सुसमाचार प्रचार गर भनेर त्यो महान तेस्रो आज्ञा दिनुभयो।
he said to the church, go preach the gospel to every person. र उहाँले भन्नुभयो कि सम्पूर्ण मण्डलीहरू जाऊ र संसारको अन्त्यसम्म सुसमाचार प्रचार गर भनेर भन्नुभयो। Not just to the Jews, but to everybody. यहुदीहरूलाई मात्र होइन तर संसारका सबै मानिसहरूलाई प्रचार गर भन्नुभयो। You see, the Bible says God so loved the world. तपाईले बाइबल धर्मशास्त्रमा हेर्न सक्नुहुन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। God doesn't just love one race of people, he loves all people. परमेश्वरले एउटै जातिका मानिसलाई मात्र प्रेम गर्नु भएन तर उहाँले सबैलाई प्रेम गर्नुभयो। Because we all come from the same Adam and Eve was all our mother and father of all nations. किनभने हामी संसारका सबै मानिसहरू एउटै पुर्खा आदम र हव्वाबाट आएका छौं र हामी सबैजना फिजिएका छौं। And we all are children made in the likeness of God. किनभने हामी सबैजना परमेश्वरका स्वरूपमा सृष्टि गरिएका परमेश्वरका सन्तानहरू हौं। But we do not just want to be children of this world, we want to be children of God. हामी यो संसारका सन्तान मात्र होइनौं तर हामी परमेश्वरको सन्तान हुनु पर्दछ। That's why God gave his only begotten son so that you and I might become the children of God. त्यसैले गर्दा त परमेश्वरले आफ्नो एकलौटै पुत्रलाई हाम्रो लागि यो संसारमा दिनुभयो ताकि उहाँद्वारा हामी उहाँका सन्तान हुन सकौं भनेर। And that is why he said to the church, go tell the world this message that they can become the children of God. यसै कारणले गर्दा त उहाँले भन्नुभयो जाऊ र सारा संसारलाई सुसमाचार प्रचार गर ताकि तिनीहरू म कहाँ आउन् र परमेश्वरका सन्तान हुन् भनेर। And in Mark 16:15, he said, go ye into all the world and preach the gospel to every person. मर्कुस 16:15 मा उहाँले गएर भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर भनेर उहाँले भन्नुभयो। And in our last sessions, we talked about the commission of power. हामीले गएको कक्षामा चाहिँ हामीलाई दिएको शक्तिको अधिकारको बारेमा हामीले कुरा गरेका थियौं। And remember, when he said preach, the word preach means to tell, to live, and to demonstrate. हामीले जब उहाँले प्रचार गर भन्नुहुन्छ त्यो प्रचार गर्ने कुरा चाहिँ बोल त्यसलाई चाहिँ जीवनमा जिउ र त्यसलाई चाहिँ आफ्नो जीवनमा प्रकट गर भनेर उहाँले भन्नुभएको हो। And in the commission to the church, he said we could lay hands on the sick, they could recover. र यहाँ चाहिँ त्यो आज्ञाभित्र के छ भने हामी बिमारीहरूको माथि हात राख्छौं र तिनीहरू निको हुन्छन् भन्ने कुरा पनि छ। They could cast out demons. र तिनीहरूले चाहिँ भूत आत्माहरूलाई निकाल्न सक्छन्। And then he talks about divine protection. र त्यसपछि उहाँले भन्नुहुन्छ ईश्वरीय सुरक्षाको बारेमा पनि कुरा गर्नुहुन्छ। He said snakes and scorpions will not hurt you. सर्प र बिच्छीहरूले तिमीहरूलाई नोक्सान गर्न सक्ने छैनन् भनेर भन्नुभयो। And that doesn't mean we go around tempting God by picking up snakes and handling them. अब यसको अर्थ यो पनि होइन कि अब बिच्छी खोज्दै सर्प खोज्दै समात्न जानु र परमेश्वरको परीक्षा गर्ने भन्ने कुरा पनि होइन। But it means God can protect us. तर परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। I remember one time in Africa. म एकपटक अफ्रिकामा हुँदाको एउटा घटना मलाई याद आउँछ। We were holding a crusade and we were coming back to where we were staying. हामी एउटा क्रुसेड गरेर जहाँ हामी बसेका थियौं उतातिर हामी फर्केर आइरहेका थियौं। It was late at night and I had preached 3 times that day. यो चाहिँ बेलुकी भइसकेको थियो त्यो दिन मैले 3 पटकसम्म प्रचार गरेर फर्किराखेको थिएँ। Actually, it was 3 crusades in 3 different small towns. किनभने त्यहाँ 3 वटा छुट्टा-छुट्टै गाउँमा छुट्टा-छुट्टै ठाउँमा क्रुसेड भएको थियो। And as we were staying in a very humble hut where my wife and I were sleeping.
र मेरो श्रीमती र म चाहिँ एउटा सानो प्रकारको घरमा हामी बसिरहेका थियौँ And I was about to open the door to go in, and my wife said, "Stop, stop." र म अब गएर ढोका खोल्नेवाला मात्र थिएँ त त्यति बेला मेरो श्रीमतीले भन्नु रोक्नुहोस् रोक्नुहोस् भनेर भन्नुभयो And I said, "Oh, Margie, I am so tired. I don't want to look at stars or the moon. I want to go lay down, go to sleep." त्यसपछि मैले श्रीमतीलाई भने मेरो श्रीमती अब भन के मलाई तारा सारा हेर्ने इच्छा छैन म थाकेको छु मलाई सुत्न मन लागेछ भने मैले She said, "No, no, there's danger just ahead." र त्यसपछि मेरो श्रीमती नै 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 त्यहाँ खतरा छ खतरा अगाडि भनेर भन्नुभयो And I stepped back, मैले and पछाडि आएँ and I had a torch or a flashlight, र त्यसपछि मैले टर्च देखाएँ and I put the light on, and by the steps there was a black, they call it black mamba snake, very dangerous. र त्यहाँ चाहिँ एउटा त्यो ब्ल्याक मेम्बर्स भन्ने एउटा एकदमै खतरा सर्प रहेछ त्यहाँ When that snake bites you, you die in just a few minutes. यदि त्यो सर्पले कसैलाई टोक्छ भने केही मिनेटमै त्यो मान्छे मर्ने गर्छ And I had a big stick, and I was able to kill the snake before it bit us. र उसले मलाई टोक्नु भन्दा अगाडि नै मैले एउटा लामो लट्ठी लिएर उसलाई हिर्काएर उसलाई मार्दिए Now, how did my wife know there was a snake there? कसरी मेरो श्रीमतीले त्यहाँ सर्प छ भनेर उहाँले थाहा पाउनु भयो त I believe it was an angel or the Spirit of the Lord spoke to her. म यो विश्वास गर्छु कि पवित्र आत्मा परमेश्वरले या स्वर्गदूतले उनलाई उनको हृदयमा बताइदिनु भयो कि त्यहाँ सर्प छ भनेर Because it was dark and the snake is black, you could not see it with your natural eye. किनभने त्यहाँ अँध्यारो थियो र सर्प पनि कालो थियो त्यो बाहिर बत्ती नबालिकन त्यहाँ केही पनि देखिन थियो I did not see it until I put the light on it. Then I saw it. मैले पनि त्यसलाई देखेन तर जब त्यसमाथि लाइट टर्च बालेर हेरे अनि मात्र मैले त्यसलाई देख्न सके Oh, so this is the promise of God. यो नै परमेश्वरको प्रतिज्ञा हो तपाईँ र मेरो लागि It's like many times we have been flying in airplanes and there was problems, but God delivered us. धेरै पटक हामी हवाई जहाजमा यात्रा गर्दै गर्दा त्यहाँ धेरै प्रकारका समस्या हुन्छ तर परमेश्वरले हामीलाई सुरक्षा दिने गर्नुहुन्छ But I have to say this before we go on, that the early church had to learn to use the name of Jesus Christ. र यो अगाडि बढ्नुभन्दा अगाडि म तपाईहरुलाई केही कुरा बताउन चाहन्छु सुरुका मण्डलीहरूले येशू ख्रीष्टको नाम लिन चाहिँ सिक्नु पर्थ्यो Because all these things, the same way with the 70 and the 12, you have to know to use the name of Jesus. जसरी 12 जनाले 70 जनाले येशू प्रभुको नामलाई प्रयोग गरे सबैले त्यसै प्रकारले प्रयोग गर्नुपर्ने हुन्थ्यो He said, "In my name you will cast out demons." उहाँले भन्नुभयो तिमीले मेरो नाममा भूतहरूलाई निकाल्ने छौ So there's power in that name of Jesus. किनभने येशूको नाममा शक्ति छ And I'd like to just share a little bit about that authority of that name. अब म तपाईहरुको बीचमा त्यो नाममा दिएको अधिकारको बारेमा थोरै कुरा गर्न चाहन्छु Now remember, there is no other name like the name of Jesus. एउटा कुरा याद गर्नुहोस् येशूको जस्तो नाम यो संसारमा अरु कुनै पनि नाम दिएको छैन You should mark this in your Bible in Acts, the 4th chapter, the 12th verse. तपाईले आफ्नो बाइबल धर्मशास्त्रमा त्यो अन्डरलाइन गर्न सक्नुहुन्छ यो प्रेरितको पुस्तक 4 को 12 मा यो लेखिएको छ There is no other name given under heaven for salvation but the name of Jesus. स्वर्ग र पृथ्वीमा अरु कुनै पनि नाम दिएको छैन जसबाट मानिसले उद्धार र मुक्ति पाउनेछ केवल येशू नाम मात्र दिएको छ भनेर त्यहाँ प्रेरित 4 को 12 मा लेखिएको छ You can call on all the names of the old prophets, the names of all leaders of religion, but they cannot save you. Only calling on the name of Jesus Christ can bring salvation.
किनभने तपाईं र मैले सबै अगमवक्ताहरूको अगुवाहरूको या अरू धर्मगुरुहरूको नाम लिए तापनि कसैले हामीलाई बचाउन सक्दैन, केवल येशू नामले मात्र हामीलाई बचाउन सक्दछ। We found out in our last lesson how when the 70 returned to Jesus, they were leaping for joy. They were so happy. हामी गएको कक्षामा हामीले सुनेका थियौं, देखेका थियौं कि 70 जना जब फर्केर आउने बेलामा येशूको नाममा भूतहरू भागे भनेर कति आनन्दित हुँदै रमाउँदै खुसी भएर आएका थिए। And the reason they were happy, they said, the demons are subject to us through your name. र उहाँले आएर भनिराखेका थिए कि तपाईको नाममा त भूतहरू पनि हामीले निकाल्यौं, तिनीहरू पनि भागे भनेर भने। There's power in the name of Jesus Christ. किनभने येशूको नाममा शक्ति छ। There's no other name like that name. किन येशूको जस्तो नाम यो संसारमा अरु कुनै पनि छैन। The Bible says whoever calls on the name of Jesus will be saved. बाइबल धर्मशास्त्रले भन्छ येशूको नाममा जसले पुकारा गर्नेछ त्यो चाहिँ बचाइनेछ। And not only does salvation come through that name, अब but उहाँको also, नाममा केवल उद्धार र मुक्ति मात्र आउने कुरा होइन। but here's another verse that you should underline in your Bible. अर्को पद पनि छ, तपाईले आफ्नो बाइबलमा तपाईले कोर्नुहोस्, रेखा लगाउनुहोस्। In Colossians, the 3rd chapter, the 17th verse. यो कलसियन्स 3 को 17 पदमा लेखिएको छ। It tells us, and whatsoever you do, word or deed, or any other thing you do in the name of the Lord Jesus Christ, giving thanks to the Father by him. कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। Sometimes I have people ask me, Brother Abram or Brother Tony, is it a sin to do this or to do that? कतिपल्ट मान्छेहरू आएर म कहाँ भन्छन् आउँछन्, ओ मैले अझै पनि मैले यो गल्ती गरे, यो नराम्रो गरे भनेर भन्न आउँछन्। I ask them this question. म तिनीलाई यो प्रश्न, can you do it in the name of Jesus? के तपाईले येशूको नाममा यो गर्नु भएको हो? It's at times I've had people say, is it wrong to drink whiskey? के यो रक्सी खानु चाहिँ ठीक हो भनेर I says, can you do it in the name of Jesus? मैले तिनीहरूलाई भन्छु कि तपाईले येशूको नाममा गर्नु भएको हो? And they'll say no. उनीहरूले भन्छ नाइ नाइ नाइ। Then you know it's wrong. यदि तपाईले येशूको नाममा गर्नु भने यो गलत हो। Because every good and perfect gift comes from God. किन सबै असल कुराहरू माथि परमेश्वरबाट आउने गर्छ। So we find that salvation is only found in the name of Jesus, and in the name of Jesus is what we need to do all things. किनभने येशूको नाममा मात्र उद्धार र मुक्ति छ र येशू नाममा मात्र हामी सबै कुरा गर्न सक्छौं। Romans 10 and 13. For whosoever shall call on the name of the Lord shall be saved. र यहाँ रोमी 10 को 17 मा भनेको छ जतिले येशूको नाम पुकारे तिनीहरू बचाइने छन्। And I love John, the first chapter, the 12th verse. र यूहन्नाको सुसमाचार 1 को 12 मा म एकदम मन पराउँछु त्यो पदलाई। It says, but as many as received him, to them gave he power to become the sons of God, even to those who believe on his name. तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। So the commission that God has given, or Jesus has given to the church, is in his name. र जे पनि आज्ञा अधिकार मण्डलीलाई दिनुभयो यी सबै कुरा येशूको नाममा दिनुभएको छ। And the very life you live in, if you're going to have victory in your life, you're going to have to live it
in the name of Jesus Christ. यदि तपाईँ आफ्नो जीवनमा विजय हुन चाहनुहुन्छ, विजय जीवन जिउन चाहनुहुन्छ भने येशूको नाममा जिउनुहोस्। And so what is the purpose again of the commission that Jesus gave in Mark 16? It is for people to find Christ and to be saved. यो मर्कुसको 16 अध्यायमा उहाँले जो एउटा महान आज्ञा दिने बेलामा जो अधिकारहरू दिनुभयो, जो जिम्मेवारीहरू दिनुभयो, यो चाहिँ तपाईँ र मलाई बचाउनको लागि हो। For a couple moments, I'd like to share here with the name of Jesus how you are saved, or how do you lead somebody else to Jesus. अब म केही समय मिनेटसम्म तपाईहरुलाई के कुरा बताउन गइरहेको छु भने कसरी तपाईँ र मैले अरू मान्छेहरूलाई येशूको नाममा अगाडि बढ्ने, येशूको नाममा जाने भनेर तपाईले कसरी सिकाउन सक्नुहुन्छ। I'm speaking this to pastors. यो कुरा म पास्टरहरूको बीचमा गरिराखेको थिएँ। Pastors, you know you cannot win the whole world without all the members of your church. पास्टर गुरुबाहरू तपाईहरु यो सम्झिनुहोस्, तपाईले आफ्ना विश्वासीहरूलाई प्रयोग नगरिकन तपाई संसारको अन्त्यसम्म जान सक्नु हुँदैन। As I said, this is why the whole world has not been evangelized, is because ministers have tried to do it all by themselves. यसै कारणले पनि हो कि पास्टर र सेवकहरूले सबै कुरा आफै गर्न खोजेकै कारणले आफ्नो विश्वासीलाई प्रयोग नगरेकै कारणले गर्दा पुरै संसार अहिलेसम्म सुसमाचार सुनेको छैन। And I have to emphasize again that Jesus did not give the commission just to the apostles or the prophets or the evangelists or the pastors or teachers, but he gave it to the whole church. त्यसैले गर्दा पनि प्रभु येशूले यो महान आज्ञा चाहिँ केवल पास्टरहरूलाई, अगुवाहरूलाई, अगमवक्ताहरूलाई मात्र उहाँले यो दिनु भएन, प्रेरितहरूलाई मात्र दिनुभयो, तर सबै विश्वासीहरूलाई उहाँले दिनुभएको छ। So you need to teach your church, your people, your local church, how to win others to Jesus. त्यसैले गर्दा तपाईले आफ्नो मण्डलीमा आफ्ना विश्वासीहरूलाई तपाईले यो कुरा सिकाउनु पर्छ, कसरी तपाई र मैले आत्मालाई बचाउनु पर्छ, कसरी हामी आत्मालाई बचाउन सक्छौं भनेर सिकाउनु पर्छ। You need to get your people, when they deal with someone, to try to lead them to Jesus, to do these steps. तपाईं र मैले चाहिँ उनीहरूलाई कसरी चाहिँ अरू मान्छेलाई येशूमा डोर्याउने भनेर चाहिँ तिनीहरूलाई कसरी अगाडि बढ्ने भनेर त्यो हामी विभिन्न कदमहरू चरणहरू सिकाउनु पर्छ। I know you as a minister already know this. मलाई थाहा छ तपाई सेवक हो, तपाईलाई यी कुराहरू अगाडि नै थाहा छ। But you need to get your people, when they deal with somebody, to get them to acknowledge the person's lost condition. तर तपाईका मानिसहरूले जब एउटा नयाँ मान्छेलाई कुरा गर्दा, सुसमाचार प्रचार गर्दै गर्दा यो कुरा उनीहरूले बुझ्नु पर्छ कि त्यो मान्छे चाहिँ हराएको मान्छे हो भनेर। And they need to be prepared. And they are prepared with the word of God. We froze. Okay. Another 5 minutes. Yeah. Another 5 minutes. Okay, can you hear me now? Yes, sorry, yes. It kind of froze. I stopped the recording. Okay. I can start it up again, I think. Okay. Well, I don't know if it was on your end or my end, but it froze up. Should I start it again then? Yes, you can start. Later on, we will edit this one. Middle part, we will edit. We will start this video, middle part of this. Okay. Okay. It says, do you want to stop? I says, I'll put here, no. So Okay. it'll pick up there. Sorry, okay. As we continue, your people need to know the scriptures like Romans 3:23. जसै अब तपाईका मान्छेहरूले चाहिँ रोमी 3 को कुरा चाहिँ बुझ्नु पर्ने आवश्यक हुन्छ। Where it says all have sinned and come short of the glory of God. किनभने रोमी 3 को 23 मा लेखेको सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। And another scripture you should have your people learn is Isaiah 53:6.
अर्को चाहिँ तपाईका मानिसहरूले जानुपर्ने यसैया 53 को 3 पदलाई चाहिँ उनीहरूले याद गर्नुपर्ने हुन्छ। For we all like sheep have gone astray. Everyone has turned his own way. हामी सबैजना बरालिएका छौं, भेडा जस्तै हामी हराएका छौं भनेर त्यहाँ लेखिएको छ। So when you teach your people how to win a soul to Jesus, they need to know how to tell them that they need a savior because they are a sinner. किनभने तपाईले जब आफ्ना मानिसहरूलाई कसरी तिनीलाई आत्मालाई बचाउने भनेर जब सिकाउनुहुन्छ त्यतिबेला तपाईले उनीहरूलाई त्यो हराएका आत्माहरूको अवस्था कस्तो छ, उनीहरू चाहिँ कसरी चाहिँ बाँच्नु पर्छ भन्ने कुरा चाहिँ महसुस गराउनु पर्छ। And they have to do it lovingly. They don't say you're a sinner. No, they say it यो with चाहिँ उनीहरूले love. प्रेम साथ गर्नुपर्ने हुन्छ। ए त पापी होस् भनेर चाहिँ त्यस्तो प्रकारले गर्नु हुँदैन। They got to say like we were all sinners, but तर उहाँले भन्नुपर्छ हामी सबैजना पापी हौं भनेर चाहिँ सुरु गर्नुपर्ने हुन्छ। And then they have to be taught to teach the person they're trying to win to Jesus. They need to believe the gospel. किनभने उनीहरू चाहिँ आफै व्यक्तिगत रूपले नाश भइरहेका छन्, उनीहरूलाई येशू ख्रीष्टको खाँचो छ भन्ने कुरा चाहिँ बताउनु पर्ने हुन्छ। And a good story to tell them from the Bible is in Acts, the 16th chapter. र अर्को चाहिँ यहाँ चाहिँ प्रेरितको पुस्तक 16 अध्यायको कथालाई भन्नु चाहिँ त्यहाँ धेरै राम्रो हुन्छ। Acts 16:31 to 30 and 31. त्यहाँ चाहिँ 30 र 31 पदलाई चाहिँ भनेको राम्रो हुन्छ। Where the jailer asks, "What can I do to be saved?" यहाँ चाहिँ झ्यालखानको हाकिमले आएर भन्छ मैले उद्धार पाउनलाई के गर्नुपर्छ भनेर भन्छन्। And he said, "Believe on the Lord Jesus Christ, and you and your family would be saved." र उनलाई भनिन्छ कि तिमीले येशूलाई विश्वास गर तिमी र तिम्रो परिवारले उद्धार पाउनेछ भनेर भन्नुहुन्छ पावलले। So as you teach your people how to win others, they need to know these scriptures themselves. र जब तपाईका मानिसहरूले अरूलाई सिकाउँछन् त्यतिबेला उनीहरूलाई धर्मशास्त्र बाइबलको कुराहरू थाहा हुनुपर्छ। And then they need to teach them, they need to repent. When they pray, ask God to forgive them and say they are sorry for their sins. र जब तिनीहरूले सुसमाचार प्रचार गर्छन् उनीहरूले स्वीकारे जस्तो भएपछि उनीहरूलाई पश्चाताप गर्न लगाउनु पर्छ र उनीहरूको लागि पाप क्षमा मागिदिने काम पनि गरिदिनु पर्ने हुन्छ। And a good scripture for them to learn for that is Isaiah 55, the 7th verse. र यसको लागि राम्रो धर्मशास्त्र के छ भने यशायाको पत्र 55 को 7 पदमा त्यहाँ चाहिँ लेखिएको छ यसको बारेमा राम्ररी। It says, "Let the wicked forsake his way and the unrighteous his thoughts, and let him return to the Lord, and he will have mercy upon him, and he will abundantly forgive." यशाया 55 को 7 मा यसो लेखेको छ दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ, हाम्रा परमेश्वर तर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। And then my favorite verse of scripture you should learn, John 1:12. As many as received Jesus, he gave power to become the children of God. र तपाईले त्यसपछि यूहन्नाको सुसमाचार 1 को 12 लाई चाहिँ कण्ठ गर्न लगाउनु जहाँ लेखेको छ तर जतिले उहाँलाई ग्रहण गर्यो र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। And of course John 3:16, "For God so loved the world he gave his only begotten son, that whosoever believeth on him should not perish but have everlasting life." र यसको साथसाथै यूहन्नाको सुसमाचार 3 को 16 लाई पनि नबिर्सिनुलाई किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर त्यहाँ लेखिएको छ। And then have them confess Jesus Christ as Lord. त्यसपछि उनीहरूले चाहिँ येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको होस्। Now, I have had huge crusades all over the world. मैले यो संसारमा धेरै क्रुसेडहरू गरेको छु ठाउँ ठाउँमा गएर। And sometimes there has been
thousands of people in one meeting wanting to receive Jesus as their Savior. कतैपल्ट कुनै क्रुसेडमा हजारौं मान्छेहरू पनि भेला भएका थिए र त्यहाँ हजारौं मान्छेले एकैचोटि येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका थिए। After I lead him in what I call the sinner's prayer, I tell him to do three things. र मैले चाहिँ जब प्रचार गरिसकेपछि उनीहरूलाई अगाडि बोलाउँथे र तपाईहरुले तीनवटा काम गर्नुस् भनेर उनीहरूलाई भन्ने गर्थे। Now, many of them know very little, so it's going to be the duty of pastors to teach them, but I tell them to do these three things. म भन्ने गर्थे तपाईहरुलाई धेरै कुरा पास्टरले पछि सिकाउनुहुन्छ तर अहिले तपाई तीनवटा काम चाहिँ गर्नुस् भनेर भन्थे। I tell them first, talk to God every day. र म उनीहरूलाई भन्थे पहिलो कुरा परमेश्वरसँग कुराकानी गर्नुहोस्। And sometimes they're shocked. How can you talk to God? कुनै कुनै बेला उनीहरू छक्क पर्थे कसरी म परमेश्वरसँग कुरा गर्छु भनेर। And then I tell them, when you pray, that's talking to God. र म भन्थे तपाईहरु प्रार्थना गर्नुस् त्यो नै परमेश्वरसँग कुराकानी गर्नु हो। And then second, let God talk to you. र दोस्रो कुरा परमेश्वर तपाईसँग कुराकानी गरोस् भन्थे। Oh, they think, how can God talk to me? Many of them अनि think. उनीहरू भन्थे कसरी परमेश्वर हामीसँग कुरा गर्नुहुन्छ भनेर भन्थे। Then I hold my Bible and says, when you read your Bible, the New Testament, that's God talking to you. र म भन्थे बाइबल उठाएर बाइबल देखाउँथे र नयाँ करार देखाउँथे र परमेश्वरले यो नयाँ करार वचनबाट कुरा गर्नुहुन्छ भन्थे। And then third, I says, go and tell others what Jesus has done for you. र अन्तिम तेस्रो कुरा भन्थे येशूले तपाईलाई अरु मान्छेलाई जे भन्नु भएको छ त्यो अरूलाई गएर भन भन्थे। And as we come to the close of this session, हामी अब यो कक्षाको अन्त्यतिर आएका छौं। I want you to think about this commission that Jesus gave to the church. मैले येशू प्रभुले मण्डलीलाई दिनुभएको यो महान आज्ञाको बारेमा याद गरेको चाहन्छु। That it's so important that you as ministers share this with your people so that they too will help you win the lost to Jesus and do the commission of God. त्यसैले गर्दा तपाई मण्डलीका सेवकहरू पास्टरहरू यो कुरालाई ध्यान दिनुस् याद गर्नुस् तपाई गएर आफ्ना मण्डलीका विश्वासीहरूलाई सिकाउनुस् ताकि तपाईका विश्वासीहरू पनि यो काममा अगाडि बढुन् र गएर सुसमाचार प्रचार गरून्। So God bless you until the next session. परमेश्वरले तपाईहरुलाई अर्को सेसनसम्म आशिष गर्नुभएको होस्। Amen. आमेन आमेन। Okay. Now my picture, you can hear me? Yeah, I can hear you. But Okay. My picture, have- my face disappeared here. okay, Uh, it's okay. I don't know what to do here. Do you want to stop cloud recording?